Hello everyone, welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई आफ्नो स्किन केयरकै अब सेल्फ ग्रूम रुटिन मैले आफ्नो आइब्रो कसरी आफै घरमा बनाउँछु प्लस मैले फेशियल रेजर कसरी युज गर्छु आफ्नो फेसमा आई एम गोइङ टु सो यु एभ्री स्टेप है। फर्स्ट अफ अल म चाहिँ तपाईहरुलाई फेस सेभिङको बारेमा भन्छु। फेस सेभिङ इज अ फर्म अफ डर्माप्लानिङ व्हिच इज अ स्किन केयर ट्रिटमेन्ट एक्चुअली है दैट इन्भल्भ्स रिमुभिङ पिच फज हैन। पिच फज भनेको चाहिँ हाम्रो सानो हेयरहरु हुन्छ नि फेसमा, त्यसलाई चाहिँ पिच फज भन्छ। फेस सेभ गर्दाखेरि अब हाम्रो सानो हेयरहरु त हराउने नै भयो प्लस डेड स्किन पनि हटाउँछ त्यसले चाहिँ। विकली डर्माप्लानिङ सेसन चाहिँ क्वाइट एक्सपेन्सिभ नै हुन सक्छ हैन, तर फेस सेभिङ एट होम चाहिँ अब लेस इन्टेन्स डर्माप्लानिङ जस्तो इन्टेन्स प्रोसेस हुँदैन त्यसको। मोर अफोर्डेबल एन्ड इजियर टु डु इट बाई यर सेल्फ हैन। कसैको हेल्प चाहिएन फेस सेभिङ गर्नलाई, तपाईँ आफ्नो घरमा बसेर आफैले नै त्यो गर्न सक्नुहुन्छ। मलाई पर्सनली फेस सेभिङ किन मनपर्छ भने बिकज त्यसले चाहिँ एकदम रिफाइन्ड कम्प्लेक्सन दिन्छ क्या स्किनमा हैन, अनि यो फेस लुक इभन एन्ड रिफ्रेस्ड के एकदम फ्रेस स्मुथ हुन्छ त्यो प्रोसेस गरिसकेपछि चाहिँ तपाईहरुले। अनि इफ यु आर अ मेकअप लभर हैन एन्ड यु लभ टु अप्लाई मेकअप देन यु शुड ट्राई फेस सेभिङ हैन, किनभने आफ्टर डुइङ फेस सेभिङ इट इज इजियर टु अप्लाई मेकअप। अनि फाउन्डेसन त यस्तो फ्ललेस देखिन्छ नि, किनभने त्यो हल्का हेयर भयो पनि त्यो फाउन्डेसन जति ब्लेन्ड गरे पनि त्यस्तो मजाले फ्ललेस देखिँदैन। अनि आफ्टर फेस सेभिङ इट क्रिएट्स अ हेयरलेस क्यानभस के हैन। फेस सेभिङ चाहिँ गर्नै पर्छ भन्ने पनि हैन तपाईलाई मन छ भने गर्नु मजाले। आई डोन्ट सी मेरो स्किनमा चाहिँ त्यस्तो केही पनि रिजल्ट आएन। सबैको स्किन डिफ्रेन्ट हुन्छ, सबैको स्किनमा सबै कुराले डिफ्रेन्टली रियाक्ट गर्छ हैन। मेरोमा वर्क गर्यो भनेपछि त्यसको मतलब त्यो होइन कि तपाईको पनि वर्क गर्छ भने त्यस्तो चाहिँ हैन त कसैलाई यो फेस सेभिङले फेरि कसैको स्किनमा त्यो सानो बम्प्सहरु पनि निकालेको छ भनेर हुन्छ, तर मेरो स्किनमा चाहिँ अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। सो आई लभ फेस सेभिङ, डु इट हैन। मैले चाहिँ त्यो 15 डेजमा एकचोटि अथवा 1 मन्थमा एकचोटि गरिरहेको हुन्छु मैले। इफ यु वान्ट टु डु इट एन्ड इफ यु वान्ट टु ट्राई इट हैन, कसैलाई गर्न मन छ खै यसको के हुन्छ रिजल्ट जस्तो लाग्छ भने एकचोटि ट्राई गर्नु हैन। कसैलाई सुट गर्छ भने गर्नु, कसैलाई सुट गर्दैन भने नगर्नु हैन। आजभोलि फेस सेभिङको पनि कति धेरै मेथडहरु छ कि तपाईले चाहिँ कति धेरै टाइपबाट युज गर्न सक्नुहुन्छ। फर्स्ट चाहिँ हैन अब फेशियल रेजर भयो, यस्तो खालको फेशियल रेजर युज गर्न सक्नुहुन्छ। एन्ड सेकेन्ड वान इज त्यो बजारमा पाउँछ एउटा लिसिङ टच फ्ललेस हेयर रिमुभर टाइपको एउटा लिपस्टिक टाइपमा मैले हाल फोटो राखिदिन्छु, त्यस्तो खालको पाउँछ। त्यो पनि एकदमै रिस्क फ्री के, त्यसबाट चाहिँ तपाईहरुले मजाले गर्न सक्नुहुन्छ। त्यसबाट कट्सको पनि डर भएन। रेजर युज गर्न डर लाग्छ त्यस्तो मान्छेले चाहिँ त्यो ट्राई गर्न सक्नुहुन्छ। अनि त्यसपछि इलेक्ट्रिक हेयर ट्रिमर पनि पाउँछ यस्तो खालको, यु क्यान ट्राई द्याट वान पनि हैन। अनि अर्को चाहिँ यस्तो तार खालको हुन्छ, म त्यो पनि फोटो राखिदिन्छु, यस्तो खालको पनि पाउँछ। यो चारवटा मध्येमा यु क्यान ट्राई एनी वान अफ देम हैन। फेस सेभिङको लागि यो चाहिँ चारवटा एकदम बेस्ट छ। सो अब लेट्स गेट स्टार्टेड टु द भिडियो। अब चाहिँ म आफ्नो फेस सेभिङ गरेर म तपाईलाई देखाउँछु। आज चाहिँ म आफ्नो आइब्रो पनि हल्का क्लिन गर्छु, त्यसैले तपाईलाई के चाहिन्छ म देखाउँछु है। एउटा अब यो फेस सेभिङ रेजर भइहाल्यो, यो चाहिँ तपाईले मिनिसोबाट पाउन सक्नुहुन्छ। यस्तो टाइपको देखिन्छ हैन, इजिली अभाइलेबल छ। मैले चाहिँ मिनिसोदेखि नै लिएको थिएँ। अनि त्यसपछि यु निड अ ट्विजर हैन फर माई आइब्रो, अनि सिजर यो पनि मेरो आइब्रोको लागि हो, फेस सेभिङको लागि होइन। अनि त्यसपछि यु निड अ स्पुली हैन, यो पनि आइब्रोको लागि हो। यति चारवटा चाहिन्छ प्लस 1 मिरर, ह्यान्डी मिरर। अब लेट्स गेट स्टार्ट है। फर्स्टमा जस्ट म चाहिँ यस्तो आफ्नो आइब्रोलाई हल्का कोम गर्छु स्पुलीले, अनि हल्का हल्का यो हेयर ग्रोथ भएको मात्रै निकाल्छु क्या। एकदमै पातलो छ, त्यही भएर त्यस्तो खासै निकाल्नु त जरुरी छैन। त्यही पनि हल्का फुल्का यो हेयर पलाकोहरू मात्रै निकालिरहेको छु म। Okay, I'm done with my eyebrow. मेरो आइब्रो नै त्यति छैन, एकदम ग्याप छ हैन। मैले हल्का हल्का आएको मात्रै निकालेको। अब योभन्दा धेरै गऱ्यो भने त
मोनालिसा बनिहाल्छु म। अब फेस सेभिङको लागि चाहिँ स्टेप इज फेस सेभिङको लागि सुरुमा तपाईँहरूले आफ्नो फेस चाहिँ एकदम मजाले क्लिन गर्नुपर्ने हुन्छ, प्लस ड्राई हुनुपर्छ। मैले आफ्नो फेसमा केही पनि अप्लाई गरेको छैन, जस्तो टिन्टेड भ्यासलिन लिप्समा मात्रै। अब यस्तो खालको रेजर लिएर, रेजर चाहिँ तपाईँहरूले चापाइटेक युज नगर्नु, अलिकति राम्रो क्वालिटीको युज गर्नु। जस्तो मिनिसोको पनि राम्रो छ, प्लस विङ्कलवाला रेजर पनि राम्रो छ। नाउ लेट्स गेट स्टार्टेड। यस्तो एङ्गलमा बस्ने, म चाहिँ यति पार्ट मात्रै गर्छु, आफ्नो फुल फेस गर्दैन। फुल फेस पनि गर्न मिल्छ, भन्नु मन लागे म चाहिँ यति मात्रै पार्ट गर्छु। सो दिस साइड फेरि रेजरलाई डाउनवर्ड डिरेक्सनमा, अपवर्ड डिरेक्सनमा नगर्नु। यति धेरै निस्केको मैले कति पछि गरेको, अब लकडाउन भएकै गरेको थिएन। देखिँदैन तर यस्तो धेरै हुन्छ नि। अनि यसमा चाहिँ तपाईँहरूले फाउन्डेसन जति ब्लेन्ड गर्दा होइन, यो हेयरले गर्दाखेरि चाहिँ राम्रोसँग स्मुथ देखिँदैन कि। डन डन। Okay, अब it's done for upper lips. पार्टमा युज गर्छ, तपाईँहरूले अरू फुल फेसमा अथवा यता पनि युज गर्न आउँछ गर्दा हुन्छ। मलाई चाहिँ जरुरी छैन त्यो। You can see it. त्यसपछि हल्का रोज वाटर यो कटन प्याडमा लिएर स्प्रे इट होइन, अनि आफ्नो फुल फेसलाई यसरी एकदम काम गर्छु। रेजर अप्लाई गरिसकेपछि चाहिँ यसरी रोज वाटर लिएर हल्का स्किनमा, जस्तै हल्का रेडनेसहरू भएको अनि आनन्द आउँछ। जो स्किनलाई एकदम काम गर्छ यसले चाहिँ। अनि प्लस अब त्यो रेजर गरिसकेर हेयरहरू पनि यताउति छ भने पनि यसले यसमा सबै आयो। सो अब यसपछि चाहिँ आई विल just apply my toner अनि मोइस्चराइजर। टोनरको लागि चाहिँ मैले चाहिँ अहिले यो कफीको बट्टामा कफीको बट्टामा चाहिँ यो चाहिँ मैले राइस वाटर युज गरिरहेको छु है आजभोलि टोनरको लागि। एकदम म आजभोलि एकदम DIY गरिरहेको छु। इफ इट वर्क्स, राम्रै भयो भने आई विल सेयर विथ यु गाइस। यसलाई चाहिँ म राइस वाटर एकदम राम्रो हुन्छ भनेर स्किनको लागि मैले चाहिँ यो युज गरिरहेको छु आजभोलि एज माई टोनर मर्निङ नाइटमा। डन। अब चाहिँ यो रेडनेसहरू हल्का हुन्छ किनभने मैले आइब्रो पनि ट्विजरले निकालेँ।
हल्का रेडनेस हुन्छ तर एकछिनपछि विदिन अ आवर हराइहाल्छ। त्यसो केही यातिनु पर्दैन। मेरो फेस रेजर गरिसकेँ मैले, इट फिल सो स्मुथ। अब यसमा आई अप्लाई मेकअप अनि त्यसपछि I'm done. ओके यति नै हो। तपाईँहरूले इरेजर युज गर्नुहुन्छ भने प्लिज डु कमेन्ट डाउन बिलो तपाईँहरूको स्किनमा के भइरहेको छ, साइड इफेक्ट देखेको छ कि छैन, त्यो सानो बम्प्सहरू आएको छ कि छैन। इफ तपाईँहरूले गर्न मन छ भने प्लिज ट्राई गरिहाल्नुहोस् होइन, गिभ इट अ ट्राई। एकचोटि युज गऱ्यो भने चाहिँ त्यसको रिजल्ट यस्तो मनपर्छ कि गरिराख्न मन लाग्छ क्या। त्यसपछि चाहिँ मेकअप अप्लाई गर्दाखेरि त झन् फाउन्डेसन कस्तो मजाले ब्लेन्ड हुन्छ नि, एकदम स्मुथ क्या होइन। ल धेरै नै भनिहालेँ मैले। मेरो आजको भिडियो तपाईँहरूलाई मन पर्यो भने प्लिज हिट द्याट सब्सक्राइब बटन एन्ड लाइक माई भिडियो। तपाईँहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। इफ यु डोन्ट ह्याभ देन प्लिज सब्सक्राइब इट राइट नाउ, इट्स राइट बिलो होइन। जस्ट रेड सब्सक्राइब बटनलाई क्लिक गरेर ग्रे बनाइदिनु। एन्ड द्याट्स अल फर टुडे होइन। अब तपाईँहरूलाई अरू के भिडियो हेर्न मन छ प्लिज कमेन्ट डाउन बिलो अनि आई विल मेक इट फर यु। म चाहिँ आजभोलि एकदमै DIYहरू ट्राई गरिरहेको छु होम रेमेडीबाट, त्यो पनि म चाँडै नै पोस्ट गर्नेछु। सो स्टे ट्युन. Till then, stay safe, stay home, and bye.